यहाँ रवि लामिछानेमाथिलाई तैँले कसको आदेश लियो, निवेदनमा हस्ताक्षर गरियो भनेर जुन व्यवहार गरियो त्यो व्यवहारले हामीले अनुभूति गऱ्यौँ। रवि लामिछाने हिरासतभित्र उहाँ सुरक्षित हुनुहुन्न। आज त्यही कुरालाई लिएर हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई यही विषयमा ध्यान आकर्षण गराएका छौँ र हामीले युएनलाई पनि यो जानकारी दिन्छौँ। हामीले सम्मान्य प्रधान न्यायाधीशसँग पनि समय लिन्छौँ र उहाँलाई पनि इजलासभित्र हतियार कसले छिरायो, इजलासभित्र हतियार बोकेर जाने प्रहरी अधिकारीहरूमाथि कारवाही हुनुपर्छ भन्ने माग हामीले राख्छौँ। यो विषय यहाँहरूलाई जानकारी दिन चाहे मैले र यो जुन काम प्रहरीले गर्यो यो कामबाट हामी सशङ्कित छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि एकपछि अर्को संकट थपिँदै गइरहेका छन्। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान गर्न भन्दै कास्की जिल्ला अदालतले पक्राउ पुजी जारी गरेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रविलाई पक्राउ गरेको थियो। पक्राउ परेका रविलाई रातारात पोखरा पुर्याएर जिल्ला अदालतमा पेश गरी हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति मागिएको थियो। जिल्ला अदालत कास्कीले प्रहरीको मागलाई स्वीकृति दिँदै पक्राउ परेका दिनदेखि मान्य हुने गरी 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने आदेश दिएको थियो। गएको बुधबार उक्त म्याद सकिएपछि पुनः जिल्ला अदालतमा थप म्यादको माग गर्दै रविलाई दोस्रो पटक उपस्थिति गराइयो। 25 दिन थुनामा राखेर अनुसन्धान गर्ने माग राख्दै दोस्रो पटक अदालत पुर्याइएका रविलाई अदालतले थप 7 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो। उता कास्की जिल्ला अदालतले 7 दिनको म्याद थपेकै दिन जिल्ला अदालत रूपन्देहीले ठगी र संगठित अपराधको कसुरमा रवि विरूद्ध पक्राउ पुर्जी जारी गरेर अर्को संकट थपिदियो। अब रवि छिटै हिरासतबाट बाहिर निस्कन पाउने छाड देखिँदैन। उनलाई पोखराको अनुसन्धान सकिए लगत्तै बुटवल ल्याइनेछ अनुसन्धानको लागि। यता रविका निकटतम स्रोतका अनुसार रविलाई 6 दिनमा जम्मा 4 घण्टा मात्र बयान लिएको बताउँछन्। रवि लामिछानेले बारम्बार बयान लिन भन्दा पनि सरकारी वकिल र प्रहरीले बयानको समय लम्ब्याउने बदनियत मात्र गरिरहेका छन्। रविलाई बयान नै नलिकन मानसिक टर्चर दिएर कालकोठरीमा राख्ने काम मात्र भइरहेको छ स्रोतले भन्यो। सरकार पुरै रविको खिलाफ लागेर आफ्नो सम्पूर्ण शक्ति प्रयोग गर्दै एक निर्दोष व्यक्तिलाई फसाउन खोजेको रासपाको भनाइ छ। पार्टी सभापति पक्राउ परेका दिनदेखि नै रासपाका सांसद कार्यकर्ताहरू सडकमा छन्। रविलाई छिटो भन्दा छिटो रिहाई गर्न माग गर्दै उनीहरू सडक तताइरहेका छन्। तर रविलाई भने कम्तीमा पनि 100 दिन हिरासतमा रहनु पर्ने देखिन्छ। उनलाई सहकारी ठगी र संगठित अपराध दुवैमा अनुसन्धान हुने भएको छ।